Guys. यो भाइहरू हो लक्ष्मण हुन्छ हौ भोलि सरस्वती पूजा छ नि त अनि हेर्न सक्नुहुन्छ यो बाङ्लामा लेखेको छ सरस्वती पूजा लेखेको छ बङ्गाली साल लेखेको छ बङ्गालीमा यो लेखेको छ सरस्वती पूजा अब प्रसादी छ अनि हाम्रो कलेजको अब यहाँ हामी 10 तला जाने यहाँ प्रसादीको अलिअलि देखिरहेको छ हेलो गाइस अहिलेको चाहिँ बिहानको 8 बजिरहेछ है उठ्न त उठ्यो होइन लाइक हिजो चाहिँ अलि रातभरि माथि प्रिपरेसन काम गरियो त्यहाँ पूजाको ठाउँमा होइन सो विश्वास थिएन 8 बजी नै उठिन्छ भनेर तर पनि जस आफू निद्रा भगवान्को कृपा स्पेसियालिटी भनेको लास्टमा हाम्रो आफैको रमाइलो होइन गाइज अब तपाईँहरूमध्ये कोही छन् जो पूजा चाहिँ मनाउन नपाएको भन्दाखेरि हुन त भित्रबाटै सबै हुन्छ होइन बट अब कोही छ यस्तो छ भने वी विल इन्जोय है आज यो पूजामा होइन सो लेट्स मेक इट फन एन्ड वन्डरफुल डे। हेलो गाइस ये हम है ये हमारे दोस्त है और हम पूजा में जाने की तैयारी हो रही है। आज चाहिँ सरस्वती पूजा अफ द इयर 2021 बाङ्लादेशमा चाहिँ सरस्वती पूजा एकदम रमाइलो हुन्छ किनभने यहाँको बङ्गाली कल्चर यहाँ पण्डितहरू चाहिँ यहाँको बङ्गाली मन्त्रहरू अनुसार मान्छेहरू हुन्छन् पूजा हेर्न मुस्लिम्सहरू पनि आइदिन्छन् एकदमै एउटा अन्डरस्ट्यान्डिङ भनेर बसेको हुन्छ सो एकदमै रमाइलो हुन्छ एन्ड वी आर सपोज टु गिभ द एक्जाम अफ 4th year एन्ड इन्टर द फाइनल बट दिस कोभिड वेन्ट आवर होल 1 year सो आई विश मे गडेस सरस्वती मे हेल्प अस। हामी चाहिँ अहिले प्रसाद प्याकेजिङ गरेर हो हामीले 500वटा बक्स चाहिँ प्याक गर्ने होइन इन्क्लुडिङ सबै टिचर्स स्टुडेन्ट सबैको लागि होइन बाहिरको मान्छेहरूलाई पनि सो लेट्स वर्क अन प्याकिङ। चाहिँ मेरो बाङ्लादेशमा सरस्वती पूजा सेलिब्रेट गरेको 3rd टाइम हो एक्चुअली 4th टाइम हुनुपर्ने बट फर्स्ट इयरमा चाहिँ हामी ढिलो आएको भएर चाहिँ मिस भएको थियो। नेपालमा जति आनन्द आउँछ पूजामा त्यस्तै यहाँ पनि आउने हो किनभने यहाँ पनि हिन्दूहरूको भिड हुन्छ यहाँ थुप्रै हिन्दूहरू आउँछन् सोच्दाखेरि एउटा मुस्लिम कन्ट्रीमा चाहिँ पूजा अलिक त्यस्तो हुँदैन होला बट यहाँ चाहिँ एकदमै रमाइलो हुन्छ है।
त्यो यस्तो गरी पो लिनुपर्छ जय जय देवी जय जग जननी जय जय सरस्वती आई। जय जय देवी जय जग जननी जय जय सरस्वती माई। जय जय देवी जय जग जननी जय जय सरस्वती। जय भवानी जय शर्वाणी जय जय भवानी जय शर्वाणी जय त्रिभुवन सुखदाई। जय जय भवानी जय शर्वाणी जय त्रिभुवन सुखदाई। तेरी मायानन्त पार जाओ। हामी चाहिँ मूर्तिलाई चाहिँ विसर्जन गरिसक्यौँ। यहाँ नमो बजार भन्दाखेरि यहाँ एउटा दुर्गा मन्दिर छ, यहाँ ठुलो बडो मन्दिर भन्छ क्या, त्यहाँको एउटा पोखरीमा चाहिँ हामी विसर्जन गऱ्यौँ होइन। जब विसर्जन चाहिँ सक्यो होइन, अब मिष्टी पूजा चाहिँ गर्न लाग्यो है हामी। मिष्टी खाने लाइन पूरा चौक सामने वाली गली में